हजुर, यो पुल भत्किने भयो के अरे, चौतारोलाई भत्काउँदै गर्छ, भित्रभित्र पुगिसकेको माटो खत्दैछ बिस्तारै है। ए उहाँ त जिन्जर हानेर भित्तै हान्न गइसकेछ क्या। अझै उहाँ अझै झर्दैछ, दिउँसोसम्म त यो चौतारतिर पुरै हान्छ भित्रतिर। ऊ डेन्जर गयो, ऊ डेन्जरै गयो यार है। ओहो, उहाँ त उसमै जाने भयो यार, त्यहीतिर खत्रै गयो त यार। होइन, राम्रो खालको माटो रहेछ यो, लान्छ कि लतमा चाहिँ, यो खेतीयोग्य माटो जस्तो रहेछ के। यो नि खोतालिसकेको छ यहाँ धेरै नि, यहाँ तर पनि अहिले आउँदा अन्त धेरै खोतालिसकेको झ्यामालाई टुक्रुक कसेर हेर्नु। ए कति फास्ट बगेछ कि खोलो यार, ल्वात्तै ताने खा कि, त्यही भएर पनि यो छिटो हेर न, त्यत्रो ढिस्को एकैछिन पग्ले खा कि है, त्यो खोलाले बा यस्तो धेरै तल बग्यो नि त, धेरै फास्ट बग्यो नि त खोलो, त्यसले गर्दा छिटो सक छिटो सक्दै खा कि, त्यो त्यत्रो माटो ढिस्को कति छिटो सक्दै गयो त नि है। आमामामा, कति फास्ट ताने स्वाटकी स्वाट स्वाटकी स्वाट तान्दियो। अब ऊ फेरि अर्को चिरा गइसक्यो यार, जान नि यहाँ हेरे चाहिँ अर्को चिरा गइसक्यो क्या, आज माथि चाहिँ हान्छ ऊ। कति फाट बगेको खुलो, फाट बगेछ नि त, पुरै तानिया कि मानिएर आमा, त्यत्रो ढिस्को खसेको एकैछिन फुला ठुलो त पारेर सक्दियो कि तपाईँलाई भनेर अझैमा। चैनपुरमा भनेपछि चारजना पुरै घरै पुरेर मरे है, ऊ फेरि खस्यो यार। आमामामामा, यो चौतारो लाने भयो यार। अहिले यो सुकुम्बासीको पनि धेरै भित्ता चाहिँ हान्छ कि, लबल भित्ता चाहिँ हान्छ, अब यसरी पानी परिरहेर हान्यो भने भित्ता चाहिँ हान्छ कि यसले ढुक्कै है। यो पुल त खत्रै तरकार लैदियो कि, बिहान छ बजे ब्राङ ब्रुङ पारेर लिएर गइदिएको नि, बिहान भयो भर्खर छ बजे, बिहान बिहान लैदिएको, म यसो सुतेर उठेँ यस्तो आँखा गएको ब्रुङ गरेर खस्छ यार। बनेको कति दुई तिन महिना भन्नाले चार पाँच महिना छ महिना भयो होला यो पुल होइन, बनेको बन्न नपाउँदै लैदिइहाल्यो कि, यही वर्षमा लैदियो कि। तर पहिलाको पुल चाहिँ सानो भए पनि लथेन कि है, धेरै वर्ष रह्यो, अनि खोलो पनि यसरी बढेको थिएन नि त पहिलाको, पहिला त अहिलेको वर्ष चाहिँ डेन्जर बढेको हो हो, अहिले धेरै उतै छ हान्छ यार। तर आज हामीले धेरै वर्ष पहिला पहिला के, अब हामी सानो हुँदैदेखि त के यो यो जस्ताको तस्तै थियो कि, अहिलेसम्म ल थिएन के, तर अहिलेको बालले गर्दाखेरि पुरै लिएर गइदियो कि, अचम्मै तर्का छ कि, पहिला लिएर गएको थिएन कि धेरै वर्ष। अब यो पारीका मान्छेहरू यहाँ कसरी आउने, उनीहरू पारीका मान्छेहरूले अब किनमेल गर्न यताउता है, बच्चाहरू अब अहिले त स्कुल बिदा छ, नत्र स्कुल सिस्कुल जानलाई पनि अब अलि वर्ष अलि महिनासम्म त अब गाह्रै हुने भयो नि होइन, अब दुई एक हप्ता दुई हप्ता स्कुल अब चालु हुने बेला भयो, अब जान पनि गाह्रो हुने भयो, किनमेल गर्न गाह्रो हुने भयो, गाह्रो छ गाह्रो। ओहो, कति भत्काएको, कति फास्ट भत्काएको, कति तानेको यार आमा। तर उता खुदी खुदीतिर पनि यो खुदीको खुदीको सातपानीको पुल छ नि माथिबाट पनि डेन्जर, बाटो हत्तम भयो, पुरै खेतखेतै बगेछ के पानी नि, डेन्जर भएछ अहिले त जतासुकै एकदम। हो अहिले देखा देखेन, अहिले पुरै त खेतखेतै बगाएछ नि पानी, खेतखेतै लिएर गएन कि, नत्र त डेन्जर हुनु डेन्जर बाटो। मेरो अस्ति दुई तिनचोटि फँसियो म यहाँ, टुक्क अडाएको रहेछ कि अलिकति, हो त भित्तासँग अडाइदियो भने अलिदेखि पुल रन रहेछ, तर टुक्क अडाएको कारणले नि गइदियो, यो बिच्चाको हेऱ्यो ढिस्को चाहिँ ननिकालिदिएर नि हो जस्तो लाग्यो, निकालिदिएको भए अलि बच्थ्यो कि भन्ने कुरो हो, नत्र त यस्तो हिसाबले त बच्न त बच्थेन, त्यही हिसाबले बच्थ्यो कि भन्ने कुरो हो। ओहो,
यहाँ पारी पारी गहन बुढा फेरि झर्ने बेला भयो त्यहाँ अब यसलाई उठाएर फेरि राख्न मिल्दैन है गाह्रो छ गाह्रो अझै खसेछ यार बङ्की बङ त्यहाँ त बिचरा त्यहाँ त कमाउलो माटो खसेको खसेको कत्रो बढेको यार भन्ला नि यार फुल र डेन्जर बढेको कस्तो मजाले लगाइदिएको बनेको अपिल त्रिपाठीले पुरा कति एक महिनामै बनाइदिएको यो पुल है यति राम्रो बनाइदिएको थियो यति बलियो पनि हुन्छ होला जस्तो लाग्थ्यो अलिक धेरै वर्ष टिक्छ होला जस्तो लाग्थ्यो तर छ सात महिना नहुँदै ड्यामझुम भत्क्यो यार एकजना अब फेरि अर्को पुलको लागि माग गर्न पनि भयो क्या अहिलेको अवस्थामा फेरि अब यो पानी नसुकिकन हुँदैन पानी त फेरि आयो यार छाता लिएर आउनुपर्ने रहेछ यार अझै पानी आइरह्यो भने त जान्छ यार यही पाराले गर्ने हो भने त यो सब यो चौतारो पुरै जान्छ कसको चप्पल हो ए हालेको चप्पलहरू होला हौ हो पानी अझै नपऱ्यो भने त पानी पर्थ्यो यार झन् पुरै भत्काउने भयो र माथिको पुल पनि भत्का हाऱ्यो भने सुन्थेँ मैले भित्तातिर हाने हाऱ्यो भनेर सुनेको थिएँ त्यहाँ